ओलीलाई साधारण सदस्यबाट हटाउने प्रचण्ड माधव समूहको निर्णय। नेकपा प्रचण्ड माधव समूहले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको छ। स्थायी कमिटीको आइतबार बसेको बैठकले ओलीलाई साधारण सदस्यबाटै हटाउने निर्णय गरेको हो। संसद विघटन लगत्तै प्रचण्ड माधव नेतृत्वको बहुमत सदस्य बसेर ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चुनेको थियो। 3 माघमा बसेको स्थायी कमिटीले संविधान, लोकतन्त्र, जनता र पार्टी विरुद्ध गतिविधि गरेकाले साधारण सदस्यबाट पनि किन नहटाउने भनेर ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेताहरूले बालुवाटारमा पुगेर स्पष्टीकरण पत्र बुझाएका थिए, तर ओलीले जवाफ नदिएकाले केन्द्रीय कमिटीले दिएको अधिकार प्रयोग गरेर निष्कासन गर्ने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठ बताउँछन्। बैठकले पार्टी कार्यालय सचिवमा गङ्गालाल तुलाधरलाई थपेको छ भने उपसचिवमा मोहन गौतमलाई मनोनित गरेको छ। अर्का उपसचिव छिट्टै थपिने प्रवक्ता श्रेष्ठ बताउँछन्। स्थायी कमिटी बैठकले ओली समूहले विसर्जनवादी कोडबाट प्रहार गरे पनि पार्टीको एकीकृत स्वरूप कायमै रहेको निष्कर्ष निकालेको छ। साथै प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सिङ्गो देश एक ढिक्का भएको र पार्टीले थालेको सङ्घर्षप्रति कार्यकर्ता उत्साहित रहेको प्रचण्ड माधव समूहको निष्कर्ष छ। बैठकमा अध्यक्ष र वरिष्ठ नेताहरूले संयुक्त सङ्घर्षका लागि भइरहेको पहलबारे ब्रिफिङ गरेका थिए। 2वटा किडनी फेर्ने प्रधानमन्त्री कोही छैन, सायद विश्व रेकर्ड होला। प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले 2वटा किडनी फेर्ने प्रधानमन्त्री विश्वमै नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वमै 2वटा किडनी हुने प्रधानमन्त्री कोही नभएको बताएका हुन्। 2वटा किडनी फेरेको हुँदा आफू थोरै भए पनि अपङ्गता भएको उनले बताएका छन्। मेरो पनि किडनी फेल भएर अर्को किडनी ल्याएर जोडेर रहेछु। म पनि अर्को किडनीको व्हिलचेयर बोकेर हिँडे मान्छे हुँ। फेरि त्यो किडनी पनि फेल भयो, त्यसपछि अर्को किडनी राखेर नयाँ किडनीको बैसाखी टेकेर हिँड्या हो। अलिअलि अपाङ्गता नै हो, उनले भने। प्रधानमन्त्री ओलीले 2वटा किडनी फेरेको प्रधानमन्त्री विश्वमा अरू कोही नभएको दावी पनि गरे। आँखामा चस्मा मैले किन लगाएको, यदि लगाइन भने म पढ्न सक्दिनँ, त्यसकारण त्यो पनि अलिकति अपाङ्गता हो। किडनी फेल भएर अर्को लगाएर बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास मैले लिए। सायद यो पनि विश्व रेकर्ड नै होला। 2वटा किडनी फेरेको विश्वमा सायद कोही प्रधानमन्त्री छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनको विरोध गर्नेहरू देशै विरोधी भएको अभिव्यक्ति दिएका छन्। आफूले देशमा स्थिरता कायम गर्न संसद भङ्ग गरेर जनतामा जाने निर्णय गरेको उनको दावी छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूसँग भएको साक्षात्कार कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद विघटन असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी हुन्, लोकतन्त्र विरोधी हुन्, देश विरोधी र जनविरोधी मान्छेहरू हुन्। बहुमतको सरकार तोडेर जोडजानको सरकार बनाउने र अस्थिरता ल्याउन खोजेकाले ताजा जनादेशमा जानु परेको उनी बताउँछन्। मैले आफ्नो हातमा लिएको भए पो तानाशाह हुन्छु, जनताको बीचमा जान्छु भन्दा म कसरी तानाशाह भए, उनले प्रश्न गरे। किनबेच र तिगडम गरेर मै शासक रहन्छु भनेको छैन, मैले त जनताको बीचमा जाउँ भनेको छु। उनले आगामी निर्वाचनबाट देशको हितमा काम गर्नेहरूलाई ठेगान लगाउन आग्रह पनि गरे। केपी ओलीको के भनेको खड्ग हो, यो कुरा प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका प्रमुख वक्ताले भने। विरोध सभाका प्रमुख वक्ता थिए नेपाल कम्युनिस्ट पार्टी प्रचण्डका एक अध्यक्ष माधव कुमार नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा चोइटिएको छ र त्यसको नेतृत्वमा छन् पुष्पकमल दाहाल प्रचण्ड, उनको पछि लागेका छन् नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको के चाहिँ खड्ग भएकोले संविधान, लोकतन्त्रमाथि उनले खड्ग प्रहार गरेको जिकिर गरे। उनले त्यसको व्याख्या समेत गरेर पुष्टि गर्ने प्रयास गरे। विशेष गरी ओलीको कार्यशैलीप्रति नकारात्मक धारणा राख्ने विश्लेषक तथा नेताहरू उनलाई केपी शर्मा ओली नभनेर खड्ग प्रसाद शर्मा ओली भन्छन्। यो सम्बोधन गर्नेमा साहित्यकार तथा विश्लेषक खगेन्द्र सङ्ग्रौला पनि अग्रपङ्क्तिमा पर्छन्। सुशासनका क्षेत्रमा हामीले कामहरू सुरु गर्यौं। वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो, ती फाइलहरूलाई हामीले उधिन्न थाल्यौं। अहिले तपाईले सुनिरहनु भएको छ त्यसका तरङ्गहरू। हामीले त केही भनेका छैनौं, तर चोरको खुट्टो काट भन्दा
केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्न परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौँ, तर कसैलाई बचाउनु पनि सक्दैनौँ। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, भ्रष्टाचारीको कुनै जात हुँदैन, भ्रष्टाचारीको कुनै धर्म हुँदैन। भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ। हामीले पुराना ती घटनाहरू उदिन्न थाल्यौँ। सुन तस्करीका पहलहरू हामीले टाल्न थाल्यौँ। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जङ्गलमा लुकाएका, मजेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकाल्यो। हुन त केही साथीहरू भन्दै हुनुहुन्छ, खोइ सुन भन्दै अर्को सरकार हुँदा सेटिङ मिलाएर तस्करी हुन्छ। यो सरकार आउँछ र सेटिङ गर्नेहरूलाई पाता फर्काएर जेल हाल्छ। धन्यवाद भन्नु छैन साथीहरूले, उल्टै आरोप लगाउनुहुन्छ। यो त बेग्लै कुरा भयो। जे होस्, हामी यो ढङ्गले काम गर्दै थियौँ सरकारको ध्यान, किनभने हामीलाई सम्झना थियो। हामीले जनतालाई साह्रै ठुलो सपना देखाएका थियौँ। भ्रष्टाचारबारे मन्त्री प्रदीप गेवालीको भनाइले तरङ्ग। परराष्ट्र मन्त्री एवं केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रदीप गेवालीले शनिबार गृह जिल्ला पुगेर भ्रष्टाचारबारे दिएको एउटा अभिव्यक्तिले सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न गराइदिएको छ। उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा थुप्रै मानिसहरूले प्रश्न उठाएका छन् भने कतिपयले गेवालीको समर्थन पनि गरेका छन्। उनको अभिव्यक्तिका आधारमा कतिपय सञ्चार माध्यमले अख्तियारमा धुलो परेको फाइल सरकारले निकाल्दै भन्ने खालको समाचार सम्प्रेषण गरेका थिए। सोही समाचारका आधारमा कैयौँले सामाजिक सञ्जालमा के अब अख्तियार पनि सरकारको मात हताएको हो भन्ने प्रश्न गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय भएकाले त्यसलाई सरकारले निर्देशन दिन वा प्रभावमा पार्न नपाउने मान्यता रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्ने परिकल्पना संविधानमै गरिएकाले पनि धेरैले गेवालीलाई जोडेर आएको समाचारका आधारमा यस्तो प्रश्न उठाएका छन्। गेवाली सहभागी उक्त कार्यक्रमबाट प्रसारण गरिएको लाइभमा उनले प्रत्यक्ष रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम लिएको भने सुनिँदैन। यद्यपि गेवालीले वर्षौंदेखि धुलो परेका फाइलहरू उधिन्न थालिएको बताएका छन्। उनले त्यसबाट तरङ्ग पैदा भएको पनि दावी गरे। आयोगका एक पूर्व प्रमुख आयुक्तले चाहिँ अप्रत्यक्ष रूपमा भए पनि मन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारबारे बोल्नु उचित नहुने बताएका छन्। गृह जिल्ला गुल्मीमा शनिबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनका क्षेत्रमा कामहरू सुरु गरेको मन्त्री गेवालीले बताइरहेका थिए। उनले विभाजित देखिएको नेकपाको अर्को पक्ष प्रचण्ड नेपालले सरकारलाई काम गर्न बाधा सिर्जना गरेको आरोप समेत लगाएका थिए। त्यस्तै सरकारले भ्रष्टाचारको छानबिन सुरु गरेपछि कतिपयमा तरङ्ग उत्पन्न भएको दावी गेवालीको थियो। उनले भने वर्षौंदेखि भ्रष्टाचारका फाइलहरूमा जहाँ धुलो परेको थियो ती फाइलहरू हामीले उधिन्न थाल्यौँ। अहिले तपाईँले सुनिरहनु भएको छ, त्यसका तरङ्गहरू हामीले त केही भनेका छैनौँ, तर चोरको खुट्टो काट भन्दा केही साथीहरूले त्यत्तिकै खुट्टा उचालिरहनु भएको छ। नेकपा त्यति कमजोर छैन कि कसैलाई गलत आरोपहरू लगाएर प्रतिशोध साध्नु परोस्। हामी कसैलाई प्रतिशोध साध्दैनौँ, तर कसैलाई बचाउन पनि सक्दैनौँ। भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, जात हुँदैन, धर्म हुँदैन। भ्रष्टाचार हो र जो कसैले गरे पनि त्यो अक्षम्य हुन्छ, गेवालीले भनेका थिए। उनले सुन तस्करीहरूलाई पनि ठेगान लागेको दावी गरे। सुन तस्करीको प्रसङ्ग निकाल्दै गेवालीले भने हामीले पुराना ती घटनाहरू उधिन्न थाल्यौँ। सुन तस्करीका पहलहरू हामीले टाल्न थाल्यौँ। सुन तस्करहरू अहिले 32 जना भन्दा बढी जेलमा छन्। जङ्गलमा लुकाएका मझेरी मुनि खनेर राखेका डल्लाका डल्ला सुनहरू सरकारले निकालेको छ। गेवालीको उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा धेरै मानिसले प्रश्न तिर्स्याएका छन्। सेतो पार्टी पत्रिकाका प्रधान सम्पादक अमित ढकालले लेखे, अख्तियार पनि सरकारको मात हताएछ, उहाँहरूले नै फाइल निकाल्ने रे। अब कतिपयले कयौं वर्षसम्म पनि किन फाइललाई धुलोमा बस्नुपर्ने अवस्था बनाइयो र अहिले चाहिँ किन खोल्नु पर्यो भन्ने प्रश्न पनि गरेका छन्। त्यस्तै गेवालीको समर्थन गर्नेहरू पनि धेरै छन्। सामाजिक सञ्जालमा आलोचना भइरहेको बेला मन्त्री गेवालीले चाहिँ आफूले आयोगलाई प्रभावित पार्न वा दबाब दिन त्यस्तो अभिव्यक्ति नदिएको दावी गरे। उनले भने सरकारका नीतिहरूले भ्रष्टाचार सम्बन्धी निकायहरूलाई गाइड त गर्छ नै, स्वाभाविक हो, तर त्यस सम्बन्धी अनुसन्धान गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। अख्तियारले स्वतन्त्र ढङ्गले गर्छ।
उनले राजनैतिक आवरणमा कसैलाई संरक्षण नगर्ने सरकारी नीति रहेको बारे आफ्नो अभिव्यक्ति केन्द्रित रहेको बताए। उनले भने, अख्तियारले विभिन्न ढङ्गले पुराना फाइलहरू उधिँदै गयो, चाहे त्यो सुन तस्करीका कुराहरू हुन्, चाहे ललिता निवासका कुरा। अरू विभिन्न घटनामा संलग्न मानिसहरू अख्तियारकै पूर्व आयुक्तहरू समेत अहिले जेलमा छन् भनेर मैले भनेको हो। यसो भन्दा कसैले चित्त बुझ्दैन भने मैले के गर्न सक्छु र?